नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जननेता मदन भण्डारीको स्मृति दिवसको दिन हो। आज हामी उहाँलाई सम्झन चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले आज जसरी उहाँलाई सम्झनु भएको छ र उहाँको नेपाली कम्युनिस्ट आन्दोलनमा जुन किसिमको योगदान छ कसैले पनि भुल्न सक्दैनन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई प्रजातन्त्रीकरण गर्नको लागि र नेपालका कम्युनिस्टहरूलाई लोकतन्त्रमा आस्थावान बनाउनको लागि, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग बनाउनको लागि मदन भण्डारीको महत्त्वपूर्ण भूमिका छ। आजभन्दा 27 वर्ष अघि दासढुङ्गा दुर्घटनामा रहस्यमय रूपमा मदन भण्डारीको हत्या भएको छ, जीवराज आशिकको हत्या भएको छ र हाम्रो देशमा धेरै सरकार बने तर कसैले हत्यारा पत्ता लगाउन सकेको छैन। केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ र राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, तर पनि मदन भण्डारी र जीवराज आशिकको हत्यारा किन पत्ता लगाउन सकिएन? यतिखेर यी प्रश्नहरू उठान भइरहेका छन्। त्यसैले आगामी दिनमा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालको कम्युनिस्टलाई रूपान्तरण गराउनको लागि र नेपालको कम्युनिस्टलाई प्रतिस्पर्धात्मक व्यवस्थामा लिएर जानको लागि मदन भण्डारीको महत्त्वपूर्ण भूमिका छ। आज मदन भण्डारीलाई नेपालका कम्युनिस्टहरूले सम्झिरहँदाखेरि, प्रजातन्त्रवादी र लोकतन्त्रवादीले सम्झिरहँदाखेरि जनताको बहुदलीय जनवादलाई आत्मसात गरेर उहाँले नेपालको कम्युनिस्टलाई खुला राजनीतिमा ल्याउनु भयो, संसदीय व्यवस्थामा ल्याउनु भयो र संसदीय व्यवस्थालाई नै मान्नुपर्छ भनेर मदन भण्डारीले जुन अडान राख्नुभयो, आज नेपालका सबै कम्युनिस्टहरूले संसदीय व्यवस्थालाई आत्मसात गरेका छन्। त्यसैले आजको दिन हामी मदन भण्डारीलाई सम्झन चाहन्छौँ, जीवराज आशिकलाई सम्झन चाहन्छौँ र नेपाल कम्युनिस्ट पार्टी एकीकरण भएको पनि आज 2 वर्ष पुरा भयो, तर अझै पनि पूर्ण रूपमा पार्टी एक ढिक्का भएन। नेताहरूको स्वार्थको कारणले, नेताहरूको गुटको कारणले नेपाल कम्युनिस्ट पार्टी पूर्ण रूपमा एक भएको छैन। नेपाल कम्युनिस्ट पार्टी आज गुटै गुटमा रूपान्तरण भएको छ। कुमलटारमा एउटा गुट छ, बालुवाटारमा अर्को गुट छ, कोटेश्वरमा अर्को गुट छ, त्यसपछि भैँसे पार्टीमा अर्को गुट छ। गुटै गुटमा छ नेपाल कम्युनिस्ट पार्टी। र किन पार्टी एक हुन सकेन पूर्ण रूपमा? आजको कार्यक्रममा हामी केही समयपछि यसबारेमा चर्चा गर्दैछौँ। सरकारले हिजो नीति र कार्यक्रम ल्याएको छ, प्रतिनिधि सभामा नीति र कार्यक्रम सरकारको पेश भएको छ, राष्ट्रपतिले पेश गरिसकेपछि नीति र कार्यक्रमको राम्रो नराम्रो पक्षमा बहस जारी छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नीति र कार्यक्रममा संशोधन हाल्ने निर्णय गरेको छ। संसदीय दलको बैठकको यो निर्णय तपाईहरुलाई आज हामी विशेष रूपमा समीक्षा गर्नको लागि केही समयपछि उपस्थित भएका छौँ। नेपाली कांग्रेसले के संशोधन प्रस्ताव हाल्दैछ त? नीति र कार्यक्रममा कांग्रेसको असहमति कहाँ छ त? यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूलाई बालुवाटारमा बोलाएर भन्नुभएको छ सरकारको बचाउ गर। नीति र कार्यक्रम राम्रो आएको छ, संसदमा बोल्दाखेरि नीति र कार्यक्रमको पक्षमा बोल्नको लागि प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। यसबारे पनि हामी केही समयपछि चर्चा गर्दैछौँ। र आज हामी हाम्रो देशमा पछिल्लो समय कोरोनाको महामारी फैलिने सङ्केतहरू देखेको छ। नेपाल उच्च जोखिममा गइरहेको छ। संक्रमणको सङ्ख्या 278 पुगेको छ, बढिरहेको छ र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 5 जोखिममा छ। धेरैले भनिसके अब कडाइका साथ जानुपर्छ रोकथामको लागि। सिमानामा नेपालीहरू अल्पत्र परिरहेका छन्, उनीहरूलाई स्वदेश ल्याउनको लागि खोइ त सरकारको गुरु योजना। धेरैको असन्तुष्टि छ। तर आज म कोरोना रोकथाम र नियन्त्रणमा अब सरकार कसरी अगाडि बढ्नुपर्छ त? र्यापिड टेस्टलाई तीव्रताका साथ अगाडि बढाउनु पर्छ। PCR आज सबै नेपालीको पहुँचमा पुग्नुपर्छ। सबै नेपालीले टेस्ट गर्न पाउनुपर्छ। टेस्ट टेस्ट टेस्ट, परीक्षण परीक्षण परीक्षण, छिटो छिटो छिटो। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। हाम्रो बीचमा डाक्टर बाबुराम मरासनी हुनुहुन्छ। र साहब, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? हजुर, ठिक छ। कोरोनाको महामारी नेपालमा फैलिन थाल्यो, किन, के कारणले? ठ्याक्कै भन्नुहोस् त, यसको जस्टिफाई गर्नुहोस् तपाईँ आज। 2-3टा कुराहरू। अब यो हाम्रो चाहिँ अब यो सीमा चाहिँ उत्तरतिर पनि 1850, दक्षिणतिर पनि 1850। उत्तरतिर जनसङ्ख्या कम छ, दक्षिणतिर चाहिँ जनसङ्ख्या धेरै घना छ।
अब दक्षिणतिर चाहिँ अनि चाहिँ बेसी बिरामीहरू चाहिँ अहिले यो देखि कोरोना भाइरस सङ्क्रमणका। त्यसैले अनि चाहिँ अब त्यो चाहिँ नेपालीहरू त्यहाँ बसिरहेका थिए, काम गरिरहेका थिए, त्यहाँ फ्याक्ट्री बन्द भयो। त्यो फ्याक्ट्रीहरू बन्द भइसकेपछि उनीहरूले चाहिँ बास पाएनन्। अनि उसको साथी कहाँ गए, अनि कोचाकोच गरेर बसे। अनि त्यसपछि कोचाकोच गरेर बसिसकेपछि के भयो भने उनीहरूले चाहिँ अनि त्यसपछि अनि अब यो त त्यहाँ पनि इन्डियामा त लकडाउन भयो, लामो समय जाने भयो, फ्याक्ट्री नखोल्ने भयो। नखोलेपछि उनीहरू विभिन्न तरिका अपनाएर नेपालको सिमानासम्म आए। तर सिमाना नाका हामीले चाहिँ बन्द गऱ्यौँ। सिमाना जहाँ चाहिँ बाट नेपाल भित्रिने नाकाहरू थियो, वैध नाकाहरू बन्द गऱ्यौँ। अनि उनीहरूले अवैध बाटो खोजे। अवैध बाटो खोज्नु पनि मैले हेर्दाखेरि अस्वाभाविक होइन, किनभने पारी सबै होटेल बन्द छन्। पारी पनि प्रहरीले पायो भने लखड छ, अनि कहाँबाट आयो, किन हिँड्यो भनेर अनि उनीहरू उखुबारी हुँदै अवैध बाटो हुँदै अनि चाहिँ नेपालभित्र छिरे। नेपालभित्र छिरेपछि अब त्यो मध्ये केहीजनाहरू चाहिँ सङ्क्रमित थियो होला। तिनीहरूले बिस्तारै सार्दा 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 अब अहिले चाहिँ अनि चाहिँ अलिकति अब 4 ठाउँमा त अब ठुलै अब चाहिँ प्रकोप फैलियो भनौँ न। एउटा पहिलो उदयपुरमा, त्यसपछि वीरगन्जमा, त्यसपछि नेपालगञ्जमा, त्यसपछि अहिले कपिलवस्तु। यो 4 ठाउँको छ। र यो 4 ठाउँ हुँदाहुँदै अब पहाडतिर सर्छ यो नेपालको। हामीले पहाडतिर पनि सर्न थालिसक्यो, पहाडतिर पुगिसक्यो, पहाडतिर सर्छ, भोजपुरमा पुगिसक्यो, गयो धादिङमा पुगिसक्यो। हो अब यो पहाडतिर सर्छ। यो अब पहाडतिर बिस्तारै अनि चाहिँ यो सरुवा रोगको पुरानो चाहिँ जो प्रचलन हेऱ्यो भने मलेरिया चाहिँ कलकत्ता हुँदै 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 पटना आयो, पटनाबाट नेपाल बोर्डर आयो, त्यसपछि चाहिँ अनि पहाडतिर त्रिशुलीतिर आयो। अब कहाँ चाहिँ तल तलको भागहरू जहाँ जहाँसम्म फैलिनु पर्ने हो त्यहाँसम्म सबैतिर चाहिँ अनि चाहिँ फैलियो। त्यो पहिलाको पनि सरुवा रोगको इतिहास हेऱ्यो भने त्यो यो पनि अब त्यसरी गर्दै पहाडतिर आउँदाखेरि अब यो चाहिँ एकदम सरुवा रोग नियन्त्रण महाशाखामा बसेर काम गर्नुभयो निर्देशक भएर डाक्टर मनास सिन्हा। मलाई एउटा कुरो बताउनुहोस् त, हामी कहाँ चुक्यौँ, नेपाल सरकार कहाँ चुक्यो कोरोना रोकथाम र नियन्त्रणमा? हामी 3टा कुरा हाम्रो चाहिँ अलिकति यो क्ल्यारिटी भएन के। एउटा चाहिँ के भयो भने यसको खोप पनि छैन, यसको उपचार पनि छैन। यसको गर्ने के हो त भन्दाखेरि यसले चाहिँ मानवीय व्यवहार चाहिँ हामीले चाहिँ परिवर्तन गराउन सक्नु पर्थ्यो। अहिलेसम्म मानवीय परिवार मान्छेको चाहिँ अनि चाहिँ स्वास्थ्य व्यवहार परिवर्तन गराउने भने चाहिँ साह्रै गाह्रो काम हो। यो चुरोट खायो भने चाहिँ फोक्सोको क्यान्सर हुन्छ भनेर 100% डाक्टरलाई थाहा छ। तर संसारभरिकै नेपालमै समेत पनि 15% डाक्टरहरूले चुरोट खाइरहेका छन्। उनीहरूले मानवीय व्यवहार परिवर्तन गर्न, यो मानवीय व्यवहार परिवर्तनमा ज्यादै ठुलो चाहिँ अनि चाहिँ अभियान चलाउनु पर्थ्यो। त्यो कुरामा चुक्यो। एक किन अर्को कारणले पनि चुक्यो भन्दा हाम्रो फेरि अनि चाहिँ भाषागत पनि समस्या छ। विभिन्न ठाउँमा नेपाली नबुझ्ने मान्छे पनि छन्, उनीहरूलाई पनि यो कुरा बुझाउनु पर्थ्यो। त्यो कुरा चाहिँ हामीले चाहिँ बुझाउन सकेनौँ। दोस्रो चाहिँ हामीले मिडियासँग पार्टनरसिप गर्न सकेनौँ। हामीसँग ठुलो स्ट्रेन्थ थियो। नेपालभरि यतिका FM स्टेसनहरू छन्, गाउँ गाउँमा छन्, टेलिभिजन मिडियाहरू छ। 350वटा रेडियोमा बिहान कार्यक्रम चलाउँछु डाक्टर देशभरि। नेपाली रेडियो नेटवर्कमा नेपाली बहस तपाईँलाई थाहा छ सबभन्दा बढी सुन्ने कार्यक्रम हो। तर त्यहाँ मैले कोरोनाको सुरुदेखि नै बहस गरी सरकार बेखबर छ। छैन, थाहै छैन। बरु अब तपाईँहरूले आफ्नो चाहिँ उत्तरदायित्व भनेर केही मेसेज दिइराख्नु भएको छ। अब तर चाहिँ सरकारको तर्फबाट यो चाहिँ चेतनामूलक सन्देशहरू जसले मान्छेको त्यसको चाहिँ आखिरमा गएर यो चाहिँ व्यवहारै परिवर्तन हुनुपर्ने खालको चाहिँ सन्देश चाहिँ दिन सकिएन। उदाहरणको लागि एउटाले चाहिँ सुर्ती निकाल्छ, 5 जनालाई बाँड्छ, यो मास्क लगाउनु नमस्कार पनि गर्छ। तर त्यो गरेपछि सिधा उसले 5 जना। अब यतातिर अर्को अनि चाहिँ पहाडतिर आयो, एउटाले चुरोट खान्छ, अनि चाहिँ 5-7 सरको तानिसकेपछि अर्कालाई दिन्छ, तेस्रोलाई दिन्छ, चौथोलाई, त्यसले पनि 5 जनालाई सिधा। यो कुराहरू कतै गर्दै गरिएन। चाहिँ हामीले चाहिँ स्थानीय अनुसार जिल्ला अनुसार मान्छेहरूको चाहिँ तिनै तहको सरकार छ नि त अहिले त। तिनै तहको सरकारले प्रभावकारी रूपमा कदम चालेको भए यो अवस्था आउँथेन, भयावह अवस्था आउँथेन। कतै पनि समन्वय देखिएन। 3टै किसिमका यो चाहिँ अनि चाहिँ अब खास गरी यो प्रदेशले स्थानीय तहलाई दोष दिने, स्थानीय तहलाई प्रदेशलाई दोष दिने, प्रदेशले केन्द्रीय सरकारलाई अनि दुईटैले अनि चाहिँ अनि केन्द्रको मुख ताक्ने अथवा यो चाहिँ सङ्घीय सरकारको मुख ताक्ने गरेर समन्वयमा पनि अभाव भयो। टेस्टमा पनि हामी चाहिँ व्यापक रूपमा हामीले चाहिँ अनि चाहिँ टेस्ट गर्नु पर्थ्यो। अहिले हामी अब त कम्युनिटी टेस्टिङमा जानु पर्थ्यो। ऊ फार्मेसीमा राखिसक्यो अमेरिकामा। बरु चाहिँ अब 500 रुपियाँ तिरेर अनि चाहिँ यो चाहिँ फलाना ठाउँमा गएर ल
यहाँ चाहिँ काठमाडौँमा चाहिँ होइन निजी अस्पताललाई जिम्मा दिएको भए हुन्थेन गर्दै भयो हुन्थ्यो 50 ठाउँमा टेस्ट गर भने मान्छे जान्थे अनि किन तिमी कहाँबाट आएको के गरेको कसो गरेको होइन 500 तिरेर भए पनि मान्छेले टेस्ट गर्थे नि टेस्ट गराउँथे त्यसलाई बरु सरकारले हरेक प्रोजेक्ट त्यो चाहिँ टेस्ट बापत थोरै अब चाहिँ कम्पेन्सेसन दिनुपर्छ भने गरेको हुन्थ्यो त्यो नगरिदिएको कारणले चाहिँ के भयो भने आज सबै निजी अस्पतालमा चाहिँ टेस्ट राखिदिएको भए एकदमै राम्रो हुन्थ्यो एकदमै राम्रो हुन्थ्यो भए त्यो कम्युनिटी लेभलको टेस्टिङ हुन्थ्यो हेर्नुहोस् बाहिर जिल्लामा पनि अलिकति त्यो कम्युनिटी लेभलमा जान जरुरी थियो काठमाडौँ जस्तो सहरमा त धेरैभन्दा धेरै ठाउँमा चाहिँ अनि चाहिँ यो टेस्ट गराइदिएर अनि मान्छेहरूलाई चाहिँ अनि चाहिँ पोजिटिभ मान्छेहरूलाई चाँडै टेस्ट गराउन चाहन्छ कहाँ गएर गराउने कहाँ गएर लाइन लाग्नुपर्छ सुरक्षाकर्मी टेस्ट गराउन चाहन्छ छैन हेर्नु त समस्या कहीँ पनि छैन अब टेस्टिङको चाहिँ व्यवस्थै राम्रोसँग हुन सकेन यो चाहिँ एकदमै ठुलो अनि चाहिँ यो सञ्चारकर्मीलाई आफू सुरक्षित छ कि छैन भन्ने लागिरहेछ नि त सङ्ख्यामा छ नि ऊ टेस्ट गराउन चाहन्छ क्या टेस्ट गराउन चाहन्थ्यो उसले चाहिँ प्राइभेट भएको भए उसले आफ्नो अनुकूल समयमा फुत्त त्यहाँ गएर टेस्ट गराएर आउँछ त्यसो गर्दाखेरि यसमा चाहिँ यो टेस्टिङमा हामी चाहिँ अनि एकदम चुक्यौँ हाम्रो समय त कमजोर भयो एकदम चुक्यौँ एउटा चाहिँ व्यवहार परिवर्तनमा हामी लागेनौँ अर्को चाहिँ अनि चाहिँ हामी चाहिँ टेस्टिङमा चुक्यौँ अर्को हामीले चाहिँ जुन चाहिँ अनि चाहिँ यो सीमामा त मैले सुरुदेखि भने सीमा त्यसो गर्नु हुँदैन हामीले वैध बाटो नरोकौँ होइन अनि मैले अर्को पनि भने नेपालको पर्यटन उद्योग बचाउनु छ भने ती सबैलाई ल्याएर तेरो घर कहाँ हो भनेर सोध्नुहोस् उसले भन्ला मेरो घर चाहिँ उता बिरगञ्जतिर हो चितवन लहर राखिदिनुहोस् त्यसलाई चितवनका सौराको होटलमा हेटौडामा राख्नुहोस् होटल एसोसिएसनसँग बार्गेनिङ गर्नुहोस् सब पैसा घटाउनुहोस् अलिअलि सबै होटल खाली छ डाक्टर साहब सरकारले भन्यो भने सबै होटलले दिन तयार छन् सबै तयार छन् किनभने यिनीहरू बिरामी होइनन् अनि त्यसले अब चाहिँ अनि के हुन्थ्यो भने अलिअलि पैसा होटलले पनि पाउँथ्यो उसले कन्ट्रिब्युट पनि गर्थ्यो सरकारी पैसा पनि हालिदिएको हुन्थ्यो राज्यले त्यो व्यवस्थापन गरिदिनु पर्थ्यो अलिअलि पैसा सरकारले पर्थ्यो हालिदिनु पर्थ्यो अनि त्यो गरेपछि होटल पनि बाँध्थे भोलि पर्सि अब हामीलाई चाहिँ होटलहरू पनि चाहिन्छन् हेर्नुहोस् होटल आएन भने चाहिँ टुरिस्ट आउँदैन होटल भएन भने त्यो हिसाबले चाहिँ अनि चाहिँ अब अहिले केही पनि चाहिँ गर्न पर्दैन चाहिँ धेरै यो चाहिँ डिस्कस गर्नुपर्ने विषय नै होइन खुरुखुरी ल्याउने होटलमा राख्ने कोही कोही अब तिर्नै नसक्ने छन् भने चाहिँ त्यस्तो मान्छेको चाहिँ अनि चाहिँ अब सरकारले पुरै अब चाहिँ राख्नुपर्ने हुन्छ त्यसको पनि केही न केही अथवा होटलले सित्तैमा पनि राखिदिएला अब 10% मान्छेलाई होइन अब 100 जना राख्ने होटलमा चाहिँ 90 जनाले पैसा तिर्ने भयो भने 10 जना कहिलेकाहीँ फ्री पनि राखिदिन सक्छ यसरी चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो हामीले चाहिँ अनि चाहिँ यो चाहिँ दिमागै लाउन सकेन के अब दिमाग लाउने भन्दा पनि कुरा धेरै गर्ने एक्सनमा व्यवहारिक काम चाहिँ गर्दै नगर्ने हेर्नुहोस् नेपालमा केले काम गर्छ भन्ने कुरा पत्ता नलाइकन चाहिँ नीतिगत निर्णय हो भने साह्रै धोकामा पर्छ त्यसमा नेपालमा हरेक कुरा पैसाले मात्रै गर्छ क्या काम खोइ के हो त्यो चाहिँ अब चाहिँ भन्न सकिएन होइन अब पैसा मलाई त्यसको बारेमा म धेरै अब चाहिँ जानकार छैन म त्यो मान्छे त्यतातिर मैले अनुभव गरिनँ तर मैले अब के देखेको भने चाहिँ यसमा चाहिँ होइन पैसा छ नि त पर्यटन बोर्डसँग त्यतिका पैसा छ नेपाल भ्रमण वर्षको पैसा त होटललाई अब भोलि तपाईँले कुनै होटललाई 1 करोड 50 लाख 20 लाख अनुदान दिनुभन्दा त अहिले बिरामी यिनीहरू के अरे यो क्वारेन्टाइनमा राखेको होटलले आफ्नो सिस्टम डेभलप गर्थ्यो सारा मान्छेहरू ट्रेन गर्थे मास्क लगाउँथे लगाउँथे मान्छेहरू चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूले काम पाउँथे हेर्नुहोस् 8 लाख भनिरहेको छ 8 लाख अनि चाहिँ म त्यहाँ यो होटलमा काम गर्नेहरूले चाहिँ काम पाउँथे तलब पाउँथे अनि एउटा सिस्टम डेभलप गर्थ्यो होटलले कसरी रोगबाट बस्ने र अनि चाहिँ यहाँ आएका गेस्टहरूलाई चाहिँ यो सेवा प्रदान गर्ने भन्ने पनि पाउँथ्यो त्यसो गर्दाखेरि हामी चाहिँ यो 3-4 वटा कुरामा एकदम नराम्रोसँग चुक्यौँ अर्को अब अन्तिम एउटा चाहिँ अब यो के हो भने चाहिँ यो लकडाउनको बेलामा नमिलेका कुरा जति ग्याप जति मिलाउने हो कि नेपालको एउटा ठुलो सबैभन्दा खराब काम के हो भने कोही पनि नेपाली लाइन नलाग्ने अस्ति हेर्नुहोस् अब बस चढ्न जाँदाखेरि मैले देखेँ अब चाहिँ मैले अनि यो लकडाउनको बेला 1 महिना 35 दिन भएपछि केही दिन बाहिर जान दियो हेर्नुहोस् त्यो बाहिर जान दिँदाखेरि कसैले पनि मास्क लगाएको छैन दौड गरेका छन् घचेटा गरेर अनि चाहिँ बस चढाएका छन् त्यस्तो गर्यो भने त भोलि त या त यो त टोटली रोक्नु पर्थ्यो होइन होइन त्यो रोक्ने भन्दा पनि मान्छेलाई यो बेलामा केही बस चलाएर अब तपाईँले कसरी हेर्नुहोस् 1614-15मा यो चाहिँ अनि इस्वी सन् 1614-15मा प्लेग फैलियो काठमाडौँमा त्यो प्लेगको अट्याक यो चाहिँ अनि चाहिँ आक्रमण करिब 2 वर्ष भयो हरेक दिनसम्म चाहिँ दर्जनौं कहिले 100औं मान्छेहरूको मृत्यु भइरहेको थियो काठमाडौँको राजा मल्ल राजा थिए
तिनको नाम चाहिँ अर्कै महेन्द्र मल्ल रहेछ। उनको नाम त अर्कै, तर के जङ्गली हात्ती समाएर एकदम बलियो भनेर महेन्द्र मल्ल बनाएर रहेछन्। उनलाई त्यहाँबाट काठमाडौँ हनुमान ढोका दरबारबाट लगेर किमडोल भन्ने ठाउँमा लगेर राखेको रहेछ। अर्को दरबार, सानो दरबार रहेछ। 2 वर्षसम्म बस्दा राजा चाहिँ थकित भएछ। अनि थकित मात्रै होइन, उसको दिमागै अब चाहिँ अनि चाहिँ काम गरेन। सोध्यो एक दिन त्यहाँ अनि त्यो किसानलाई, खेत नजिकै, दरबारको नजिकै खेतमा माथि पहिलो तलाबाट के छ काठमाडौँतिर? अहिले त महाराज धेरै कम भइरहेको छ भन्ने जवाफ दियो। अनि ऊ चाहिँ यति अब चाहिँ त्यो आतुर भइसकेर निराश भइरहेको छ। राजा चाहिँ आफै हाम फाल्यो पहिलो तलाबाट भनेर लेखाएको छ कि हाम फालेर दौडेर चाहिँ हनुमान ढोका आएको 2-3 दिनपछि डेथ भयो। भनेपछि त्यो बेलामा पनि के भन्यो भने यो चाहिँ अनि चाहिँ उनले के जारी गरेका थियो भने निर्देशन, नाका बन्द गर्नु, तर व्यापारीले ल्याएको सामान चाहिँ ल्याउन दिनु, जसको घरमा चाहिँ यो मृत्यु भएको छ त्यो मृत्यु संस्कारको लागि आवत जावत गर्न दिनु भनेर चाहिँ त्यो बेला पनि लेखेको छ। जाँच गरेर वैद्य राखेर टेस्ट गरेर जान्दिनु भनेपछि हामीले त्यसरी चाहिँ त्यो कम्प्लिट जिरो बन्द पनि गर्न सक्दैनौँ। हामी जिनाइन पनि हुनुपर्छ। थोरै मान्छेहरूलाई आउने जाने दिने, बिरामीहरूलाई, कति मान्छेको सुत्केरीको मृत्यु भएन, आई डोन्ट नो। मुटुका रोगीहरूको मृत्यु भयो भएन, आई डोन्ट नो। है त्यस्तो पनि हुन्छ? सरकारले भन्न सक्नु पर्दैन भने? भन्नु पर्दैन। यो त संक्रमण भएर मृत्यु भएको छ भने किन नभन्नु? क्या त्यो भन्नु पर्यो। यस्तो कुराहरू पनि भन्नु पर्थ्यो, हुँदैन क्या? यो पनि सक्नु पर्थ्यो। डाक्टर बाबुराम मडासनीजी, हजुर, क्लियर कट भन्नुपर्छ क्या जनतालाई। वास्तविकता के हो, कसरी मृत्यु भयो, किन भयो, संक्रमण भएर भएको हो कि होइन भन्ने कुरा क्लियर गर्नु पर्यो नि। गर्नु पर्यो। अब पोजिटिभ भएको छ भने भनिन्छ, अनि मृत्यु केले भयो भन्दा भन्न चाहँदैन। त्यही त। अब यस्तो कुराहरू चाहिँ अब चाहिँ धेरै रिस्क कम्युनिकेसन भन्छ के, खास यस्तोमा जानुपर्ने स्वास्थ्य मन्त्रालय, नेपाल सरकार रिस्क कम्युनिकेसनमा। तपाईँहरू मास कम्युनिकेसनको मान्छे हो, त मास कम्युनिकेसनले बरु रिस्क कम्युनिकेसन गर्न खोजिरहेको छ। तर मास जुन चाहिँ रिस्क कम्युनिकेसनमा के भन्छ भने त्यो चाहिँ सन्देश रिलेभेन्ट हुनुपर्छ, त्यो सन्देश चाहिँ ट्रस्टवर्दी हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। अनि त्यो सन्देश चाहिँ जनताले स्वीकारयोग्य हुनुपर्छ। यो अब उटपटाङ खालको चाहिँ दिएर पनि मान्छेले स्वीकार गरेनन् भने पनि मान्छेले अनि चाहिँ त्यो चाहिँ पालना गर्दैनन्। त्यसो भए उनीहरूले 3 किसिमले सन्देशको बनाएर चाहिँ त्यो किसिमको प्रवाहहरू, सन्देशहरू 3 किसिमले सोचेर सन्देश प्रवाह गर्नुपर्छ भन्छ। त्यसरी कहिले सोचेन। अब नेपाल सरकार कसरी अगाडि बढ्दाखेरि रोकथाम गर्न सकिन्छ? अबको आगामी कदम के त डाक्टर साहब? अब यसमा यसमा 3टे हेर्नुहोस्। अब 3टे भन्दा मैले जे भने त्यही कुरा। एउटा चाहिँ व्यवहार परिवर्तनमा एक गरेर कहाँ के को कसको के प्रचलन छ चलन छ त्यो हेरेर त्यो अनुसारको ठाउँ अनुसारको व्यवहार परिवर्तनमा हामी चाहिँ जानै पर्यो। 1 नम्बर 2 हामी चाहिँ बढीभन्दा बढी टेस्ट गराउनु पर्यो। मैले त पहिला पनि भने हेर्नुहोस्, र बसमा आएका मान्छे, हिँडडुल गर्ने मान्छे कहाँबाट आइस के गरिस् भनेर सोध्नु पर्यो, र तिनीहरूको सम्बन्ध चाहिँ अनि चाहिँ स्याम्पल कलेक्सन गरेर यो चाहिँ PCR टेस्टको लागि पठाउनु पर्यो। त्यो गरेपछि चाहिँ के हुन्छ भने दक्षिणतिरबाट आइरहेका मानिसहरू कोही सङ्क्रमित रहेछन् भने चाहिँ त्यसले चाहिँ हामीले चाहिँ एउटा चाहिँ चेक गर्ने ठाउँ त्यहाँ हुन्छ। हामीले बोर्डरमा कम गर्न सकेनौँ। अब बोर्डरमा अनि चाहिँ हामीले चाहिँ अहिले चाहिँ जसरी रोकेर चाहिँ त्यो गरेको छ त्यो नगरेर वैध खोल्नु पर्यो। उनीहरूलाई चाहिँ मजासँग भारतका मान्छेलाई भारततिरै जानु पर्यो, नेपालका मान्छेले नेपाल मिल्यो। अहिले हामीले चाहिँ उल्टा काम गर्यो। नेपालमा 14 दिन राख्यो, खुवाइपिई गर्यो, फेरि पारी लयो, भारतले क्वारेन्टाइन राख्यो। उता भारतले नेपालीलाई 14 दिन राखेर खुवाइपिई गर्यो, फेरि यता ल्याएर 14 दिन क्वारेन्टाइन गर्यो। दोहोरो खर्च भयो, दोहोरो टाइम लस भयो। हेर्नुहोस् बेकारमा मान्छेहरूको। यसको सट्टा चाहिँ अनि चाहिँ वैध नाका खोलेर मजासँग होटलहरूमा राख्ने एउटा त्यो चाहिँ अनि होटलहरूसँग चाहिँ नेगोसिएट त्यो चाहिँ गऱ्यो भने चाहिँ मलाई लाग्छ हामी चाहिँ अझै पनि टेस्ट एकदम धेरै गर्नु पर्यो। अनि कम्युनिटी लेभलमा गर्नु पर्यो, प्राइभेटमा पनि गर्नु पर्यो। थोरै पैसा लिएर चाहिँ टेस्ट गर्ने चाहिँ यो चाहिँ टेस्टिङ सेन्टरहरू बढीभन्दा बढी चाहिँ बनाइदिनु पर्यो। र यो अनि व्यवहार परिवर्तन त्यसो लकडाउन अनि अर्को चाहिँ लास्टमा चाहिँ यो 3 निकाय बीचको समन्वय। प्रधानमन्त्रीले अरू त काम गर्नुभयो केन्द्रीय लेभलको, तर यो 3 लेभलको यो समन्वयमा उहाँले चाहिँ ध्यान दिएको जस्तो लागेन। उहाँले चाहिँ अनि चाहिँ ध्यान दिन सक्नु भएन जस्तो लाग्यो। यो 3 लेभलको समन्वयमा उहाँले इन्टरभेन गर्नु भएन भने अब समस्या हुन्छ, दुर्घटनातिर जान्छ। यो चाहिँ यो त अब उसले त केही कामै गरेको छैन। मैले हेर्दाखेरि त प्रदेशले अब केही पनि एउटा चाहिँ त्यो VTM अनि चाहिँ भाइल भन्ने हुन्छ
यो लिइसकेपछि स्वाब लिइसकेपछि राख्ने चाहिँ त्यो भाइरसलाई नमर्ने गरी राख्ने चाहिँ त्यो औषधियुक्त भाइल हुन्छ। त्यो भाइल अब सामान नकिनिकन अनि चाहिँ पर्खेर अब कहिले पठाउँछ सङ्घीय सरकारले भनेर हेरेर बसिरह्यो प्रदेश सरकारहरू होइन। त्यसमा डर छ लकडाउन अब कति समय लम्ब्याउने हामीले? होइन अब यो लकडाउन 54 दिनमा छौँ हामी। होइन लकडाउन त अब यसो हो, हामीले टेस्टबाट कोरियाले के गर्यो? कोरियाले केही गरेन नि, धेरै लकडाउन सकडाउन केही पनि गरेन। आएका मान्छेले उसले सिम्पल गराइदियो, कार चढेर आऊ, कारबाट नओर्ल, कारबाट ओर्लेन, कारभित्रैबाट एउटा मान्छे आएर त्यो लगाएको मान्छे आएर सोध्थ्यो, त्यो नामसाम टेलिफोन नम्बर इमेल सोध्थ्यो, अर्कोले स्वाब लिन्थ्यो अनि उसले भन्थ्यो अनि चाहिँ त्यसलाई तँलाई अब यति घन्टाभित्र हामीले यो चाहिँ रिपोर्ट चाहिँ त्यो तेरो इमेलमा अथवा यसै टेलिफोनमा एसएमएस गरेर दुईटैमा पठाइदिन्छौँ भन्थ्यो। अनि पोजिटिभ आएका जति ल त्यो पोजिटिभ आएछ, तपाईँ यसो बस्ने ठाउँ छ कि छैन भने चाहिँ तपाईँ फलानु ठाउँमा आउनुहोस्, हामी तपाईँलाई भर्ना गर्छौँ भनिदिन्थ्यो। त्यस गरेर नियन्त्रण गरेर चुनाव भइसक्यो हेर्नुहोस्, त्यति ठुलो समस्या भएको ठाउँमा। अब बेलायतमा खुकुलो भइसक्यो, बेलायतमै अब खुकुलो भइसक्यो हेर्नुहोस्। अब अमेरिका चाहिँ अब ऊ चाहिँ हात्तिएको हात्ती छ, राष्ट्रपति चाहिँ अनि चाहिँ खुकुलो गर्नुपर्छ भनेर हामीले यसरी गरेपछि त हाम्रो इकोनोमी चाहिँ झन् कमजोर भएपछि के हुन्छ भने इकोनोमी कमजोर भएपछि मान्छेले सरकारले भनेको डाक्टरले भनेको कुनै कुरा मान्दैन। खान पाएन भने उसले चाहिँ त्यो मास्क कसरी मास्क लाउनलाई पनि त पैसा चाहियो नि त, मास्क किन्नलाई, हात धुनलाई साबुन चाहियो। यो कुराहरू चाहिँ मान्छेले चाहिँ परिपालन गर्दैनन् होइन। अनि त्यसो भए मान्छे निराश हुन्छन् अनि चाहिँ त्यसपछि चाहिँ उनीहरूले चाहिँ धेरै कुराहरू सरकारले भनेको मान्न छोड्छ, डिसअबे गर्छ। त्यसो भएपछि चाहिँ झन् रोग पहिलिने चाहिँ सम्भावना बढेर जान्छ। थ्याङ्क यू सो मच डक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डक्टर साहब। हजुर धन्यवाद। म केही विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। आराम हुन्छ पाण्डेजी? निकै व्यस्त हुन्छ तपाईँ? हजुर व्यस्तै छ। सङ्क्रमणको सङ्ख्या हत्तै बढ्न थाले, किन भन्नु त, के कारणले? अब कारणहरू धेरै छन्, त्यसमध्ये प्रमुख कारण त हामी भारतमा सङ्ख्याहरू यति हत्तै बढेको छ। हाम्रो बोर्डर जतिसुकै सिल गर्न लाए पनि त्यहाँबाट आउने व्यक्तिहरू धेरै बढिसकेपछि हाम्रो बोर्डरमा नेचुरल्ली बिरामीहरू बढे, त्यो हुँदै हुँदै गएर देशका विभिन्न भागमा गए। अनि अर्को कुरा के भयो भने हामी चाहिँ बिचमा जुन टेस्टिङको दायरा कम थियो, अहिले बढाएर जाँदाखेरि टेस्टहरू धेरै हुने र उताबाट बाहिर आउने मुख्य प्रमुख कारण चाहिँ यो दुईटा हो जस्तो लाग्छ। तर तपाईँहरूले टेस्टिङ प्रक्रियालाई जसरी तीव्र गतिमा अगाडि बढाउनु पर्यो तपाईँले चुक्नु पनि किन भन्नु? काम हुन सकेन? व्यस्त छ तपाईँको, रफ्तारमा काम हुनुपर्ने होइन? एकदमै राम्रो कुरा, रफ्तारमा हामीले काम हुनु। तर काम भए तपाईँले यो साउथ एसियामा तपाईँले हेर्नुभयो भने नेपालले सबभन्दा राम्रो टेस्टिङ गर्ने देशहरूमा एउटा देश हो। हामीले सबै ठाउँमा टेस्टहरू गरिरहेछौँ। अब यहाँहरूको भनाइ सङ्ख्या त कम हो नि त, प्रत्येक दिन तपाईँहरू 1000, 2000, 3000, 4000, 5000 पनि टेस्ट गर्न सक्नुहुन्न? होइन टेस्ट आजको दिनमै पिसिआरको पद्धतिबाट आरटिपिसिआरको पद्धतिबाट 2000 टेस्ट भएको छ। अब हामीसँग छ प्रविधि छ। आज बढी भयो तर हिजो अस्ति त कम थियो नि त, रेसियोको कुरा गर्दाखेरि, सङ्ख्याको कुरा गर्दाखेरि कम थियो। यस्तो छ, त्यो स्याम्पलको हामीले के छ भने हामीले रिस्क आइडेन्टिफाई गरेका छौँ, हट स्पट आइडेन्टिफाई गरेका छौँ, क्वारेन्टाइनहरू हामीले हेरेका छौँ र कहाँ कसरी गर्नुपर्ने हो, कसरी स्याम्पल कलेक्सन गर्ने हो भनेर हामीले काम गर्छौँ। एउटा नेपालमा देशभरिमा अहिले लगभग 75 क्वारेन्टाइन छन्, त्यो हामीले केही दिनमा हामी खाली गर्दैछौँ। त्यसपछि अरू मान्छेहरू ल्याउनु पर्ने छ। हामी अब नेपालमा अरू विदेशबाट आउने व्यक्तिहरू छन्, अब प्लेन हाम्रो खुल्ला त्यहाँबाट आउने छ, उहाँहरूलाई पनि टेस्ट गर्नुपर्ने छ। त्यस हिसाबले हामीले चाहिँ एकदमै सिस्टमेटिक व्यवस्थित तरिकाले गरेका छौँ। तर अझै पनि परिणाम जनताले के खोजेको छ भन्दा धेरै हुनु पर्यो, धेरै हुनु पर्यो, सङ्ख्या एकदम जताततै तपाईँहरूले गएर चाहिँ टेस्टिङ गरेर मान्छेलाई आश्वस्त पार्न पर्यो नि त। मान्छेहरू त यतिखेर दुविधामा छन्, अन्यलमा छन्। एकदम सही कुरा गर्नुभएको छ। अब मैले अहिले देखिरहेको छु हाम्रो टेकु हस्पिटलमा दिनमा अब 300-400 मान्छेहरू लाइन बसिरहेका छन्। उनीहरूलाई हामी सबै टेस्ट गर्न सक्छौँ? लाइनमा बसेर टेस्ट त गर्न किन नसक्ने? हामीले जस्तै अहिले उसमा कालीमाटीको तरकारी बजार होइन काठमाडौँमा हामीले कसरी गरेका छौँ भने हामीले विभिन्न तरिकाले कहाँनिर चाहिँ बाहिरबाट अहिले काठमाडौँको समस्या त 1 महिनादेखि पहिलादेखि केस थिएन, बिचमा आएर 6-7 जना बिरामीहरू भए, सङ्क्रमितहरू भेटिए। के देखिन्छ भने यो लकडाउन होस्, लकडाउनभन्दा पहिला व्यक्तिहरू आएकादेखि हामीले त्यसलाई ट्र्याक गऱ्यौँ।
अनि कहाँनिर बसेका छन् त तिनीहरूलाई हामीले आइडेन्टिफाई कहाँनिर जोखिम हुनसक्छ हामीले विभिन्न ग्रुपहरू गरेर हामीले तिनीहरूलाई चाहिँ टेस्ट गर्ने हो त्यो आधारमा जस्तै कालीमाटीको तरकारी बजारमा गऱ्यौँ त्यस्तै हिजो चाहिँ हामी फोहोर मैला व्यवस्थापन गर्ने हाम्रो कर्मचारीहरू उहाँहरूको हामीले हेऱ्यौँ त्यस्तै गरेर भोलि चाहिँ अरू क्षेत्रहरूमा जस्तै औषधि पसलहरू दिनदिनै हामीहरू होइन सञ्चारकर्मीलाई तपाईँले किन नगरी मलाई धेरैले भनेका छन् अब गरिदिनु पर्यो ऋषि धमाजी तपाईँले व्यवस्थापन सबैलाई भन्नु पर्यो वासुदेव पाण्डेलाई भनिदिनु पर्यो भन्नेहरू छन् हो हामीले सञ्चारकर्मीले गर्ने जस्तै हामीले गरेर तपाईँहरूको अब पर्सामा त अलिकति सञ्चारकर्मीलाई पनि जोखिममा हुनुहुन्छ उहाँहरूलाई गर्नु पर्यो अरू जहाँ जस्तो स्वास्थ्य कर्मीहरू हामीले सुरक्षाकर्मीहरू गर्नु पर्यो त्यो रफ्तारमा काम गर्नु पर्यो वासुदेव पाण्डेजी डाक्टर साहब मेरो आएर हो तपाईँलाई ठिक छ एकदम तपाईँले मलाई मौका पनि दिनुभयो कसरी हामीले टेस्टिङ गर्दैछौँ कसरी गर्ने भनेर योजना के त आगामी दिनमा हामीले कस्तो छ भने टेस्टिङको लागि हामीले यो तपाईँले भने जस्तै गरेर उदाहरणको लागि काठमाडौँमा मान्छेहरू हामी कहाँ कतिजना बाहिरबाट हामीसँग पुरा डेटा छ र कुन चाहिँ अहिले जस्तै 24वटा जिल्लामा बिरामीहरू देखिए सङ्क्रमित देखिए तीबाट आउने को हुन् र हामी दिनदिन जस्तै लकडाउन गरे पनि जो रात दिन चाहिँ काममा लागिराख्नु भएको छ अब उहाँहरू चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावनाहरू एक्सपोज हुनेहरू हुनुहुन्छ त्यो हिसाबले अब यहाँले भने जस्तै पत्रकारज्यूहरू भयो अब सुरक्षाकर्मीहरू भए खास गरेर हामी स्वास्थ्य कर्मीहरू नै भयौँ बिरामीहरू नयाँ सङ्क्रमित आएका सङ्क्रमित छ छैन हामीले त पहिला हेर्ने हो नि आउजाउ त एकदम धेरै परेको छ नि त काठमाडौँमा लुकची मान्छे आइरहेछन् विभिन्न जिल्लाबाट आइरहेछन् उनीहरूलाई सङ्क्रमण भएको भनेर तपाईँहरू कसरी थाहा पाउनु यस्तो छ पहिला यिनीहरूसँग कहाँ कतिजना आएका छन् त भन्ने हामीसँग डेटा छ हामीले चाहिँ यो मात्रै अब यो गर्न मिल्छ मिल्दैन एउटा छुट्टै पाटो हो हामीले चाहिँ मोबाइल ट्र्याकिङको सिस्टमबाट पनि उहाँहरूलाई ट्र्याकमा ल्याएछौँ कहाँनिर कन्सन्ट्रेसन हुनुहुन्छ त त्यो हिसाबले हामीले फेरि स्थानीय सरकारहरूलाई यहाँका वार्ड अध्यक्षज्यूहरूलाई नगर प्रमुखज्यूहरूलाई अब सुरक्षाकर्मीहरूलाई हामीसँग अब विभिन्न छ जस्तै स्वास्थ्य मन्त्रालयबाट हामीले इन्सिडेन्ट कमान्ड सिस्टम छ सिसिएमसी छ त्यहाँ हाई लेभलको मान्छेहरू उहाँहरूले सबैले बसेर रिस्क ग्रुप आइडेन्टिफाई सिडिओ साहबको अध्यक्षतामा कमिटीहरू छ यो सबैको कमिटीलाई हामीले हेरेर कहाँनिर रिस्क ग्रुपहरू छ त भनेर हामीले गरिरहेछौँ जस्तै अस्ति कालीमाटीमै 1034 जना गऱ्यौँ हिजो चाहिँ उसमा आएर 731 जनाको हामीले टेस्ट गऱ्यौँ त्यसै गरेर अब हामीले 10,000 व्यक्ति कम्तीमा प्रतिनिधित्व हुने गरेर काठमाडौँभित्र यो विभिन्न यो जोखिम समूहमा अब हाम्रो अर्को 3 दिनभित्र 10,000 हामीले टेस्ट गर्दै र काठमाडौँको स्थिति के छ त एउटा खालको साइन्टिफिक रूपमा लगभग 0.05% त्यो पपुलेसनको क्याप्चर हुने गरेर हामीले टेस्ट गर्छौँ टेस्ट गरेर उहाँहरूलाई जुन पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई आइसोलेट गर्छौँ कन्टेन गर्छौँ र त्यही अनुसारको हामीले विधि अपनाउँछौँ तपाईँहरूले जुन आज बोलाइदिनु भयो यो कुरा मैले भन्न पनि पाएँ र यो हिसाबले अब सरकारले चाहिँ एकदमै हामी स्वास्थ्य मन्त्रालय भनौँ न हामीले गर्न सक्ने हामीले काम गर्छौँ यदि हामीले गर्न नसकिने भयो अब धेरै नैलाई टेस्ट गर्नु पर्यो भने धेरैलाई टेस्ट गर्नु पर्यो भने कस्तो किसिमको प्रविधि अपनाउनुहुन्छ अब हामीले के गर्छौँ भने यो अहिले 2 खालको टेस्ट हुन्छ एउटा त आरटीपीसीआर भन्ने हुन्छ अब पब्लिक जनताहरूले बुझिदिनु पर्ने कुरा के छ भने यो जब सङ्क्रमण हुन्छ 5 देखि 10 दिन अथवा 14 दिनसम्म भाइरस हुन्छ त्यति बेला पीसीआर गर्ने हो तपाईको 28 दिन भएपछि पीसीआर गरेर त्यो पीसीआरमा पोजिटिभ नेगेटिभ आएको कुनै अर्थ हुँदैन त्यसो भएर 14 दिनपछि हामीले एन्टिबडी बेस्ड टेस्ट भन्छौँ हामीले त्यो चाहिँ 2-3 खालको अहिले आएको ऱ्यापिड टेस्ट एउटा हो भने एउटै एकैचोटि गर्दा 96 वटा टेस्ट गर्न सक्ने अर्को एलाइसा भन्ने सिस्टम हुन्छ त्यो पनि हामीले ल्याइसकेका छौँ अब यसरी दायरा हामीले आफै बढाउँछ सरकारले दायरा तपाईले जसरी बढाउनु पर्थ्यो त्यसरी बढाउन सक्नु भएको छैन डाक्टर साहब त्यो कुरा नेपाली जनतालाई बताइदिनु पर्छ तपाईले मलाई धेरैले भनेका छन् तपाईले चुकिरहनु भएको छ यस्तो छ कमजोर संयन्त्र छ हाम्रो राज्यको यो तपाईँ के भन्नु पर्यो भने मैले कमजोर भन्दाखेरिमा चाहिँ नेपाल यदि अमेरिका जस्तो अथवा अरू देश जस्तो त एकदमै बलियो त होइन तर पनि नेपालको स्वास्थ्यको त एकदमै राम्रो संरचना सबभन्दा धेरै स्टाफहरू हुने स्वास्थ्यको संरचना हो यसलाई काम चाहियो क्या संरचना राम्रो भएर मात्रै भएन स्टाफ धेरै भएर मात्र भएन डाक्टर वासुदेव पाण्डे हो होइन यो कामको कुरा पनि यहाँहरूले चाहे जस्तै अब सबैले टेस्ट गर्न आएर हामीले एउटा सबैले चाहिरहेछन् टेस्ट गर्न भाइ त्यो व्यवस्थापन तपाईले एकदम राज्यको दायित्व हो कि जिम्मेवारी हो कि अमेरिकामा जताततै हुन थाल्यो एउटा कुरा यहाँले के बुझिदिनु पर्यो भने टेस्ट गर्नुपर्नेले गर्ने हो नि त जसले गर्नुपर्छ नेपालीहरू सबै सुरक्षित आफूलाई हो राख्न चाहन्छन् होइन त्यो सही हो नि सही हो सुरक्षित कसैलाई शङ्का लागेको छ मान्छे भेटिरहेछ मलाई कोरोनाको संक्रमण भयो कि भनेर उसले चाहिँ त्रासमा रहने कि
टेस्ट गर्ने यस्तो छ त्यो त्रासमा रहन पर्दैन गर्न हुँदैन तपाईँले भने जस्तै अहिले कोरोनाले भन्दा पनि मेन्टल हेल्थले चाहिँ मान्छे धेरै बिरामी भएको छ मलाई भयो कि त मलाई आइसक्यो मान्छेमा त्यो हेल्थको यो रोग त तपाईँले के भन्दाखेरिमा कोरोना भनेको अहिले तुरुन्तै जाने रोग होइन मेरो विचारमा किनभने यो लङ टाइम जान्छ त्यसो भएर पहिलो कुरा पब्लिकले हामीले के बुझिदिनु पर्यो भने हामी अनुशासित बनिदिनु पर्यो किनभने यो त होइन मानसिक चिन्ता भइसकेपछि मान्छे तपाईँलाई थाहा छैन मानसिक स्वस्थ मान्छे पनि बिरामी हुन्छ नि डाक्टर साहब हो यो कुरा चाहिँ यहाँले के बुझिदिनु पर्यो भने म तपाईँको टिभी मार्फत म के भन्न चाहन्छु भने यो भाइरस चाहिँ सहीले सर्न सक्छ किनभने यो श्वास प्रश्वासबाट सर्ने भाइरस हो त्यसो भएको हुनाले हामीले व्यवस्थित तरिकाले अनुशासित हुनु पर्यो हामीले चाहिँ जस्तै पहिला हामीले जतासुकै थुक्थ्यौँ कफ गर्थ्यौँ अथवा हामी चाहिँ एकदम भिडभाडमा जान्थ्यौँ भने त्यो स्थिति अहिले छैन तर पनि हामी कहिलेसम्म लकडाउन गर्छौँ र गर्दैन त यसलाई कम्प्रिहेन्सिभ प्याकेज बनाउनु पर्यो कि हामी सुरक्षित तरिकाले हिडडुल गर्नु पर्यो हामी डिस्टेन्स मेन्टेन गरिदिनु पर्यो हामीले सरसफाइमा विशेष ध्यान दिनु पर्यो साथसाथै हामीले चाहिँ डायग्नोस्टिक टेस्टिङ र ट्रेसिङ गर्नु पर्यो त्यसको लागि चाहिँ हामीले टेस्टिङको तपाईँले भन्नुभएको छ नि यो टेस्टिङ हामीले एकदमै राम्रो भन्नुभन्दा पनि यो एरियामा अरू देशको तुलनामा कम गर्नु होइन काठमाडौँमा तपाईँलाई थाहा छ 3 लाखलाई आजको दिनमा तपाईँहरूले परीक्षण गर्नु पर्यो भने त्यो किसिमको प्रविधि छ यस्तो छ हामीले 3 लाख हामीले टेस्ट गर्न नसक्ने हामीसँग नसक्ने केही अवस्था होइन तर 3 लाख गर्नुपर्छ कि पर्दैन भन्ने कुरा गर्नुपर्ने बाध्यता र आवश्यकता आइपर्यो भने त हामी गर्न सक्छौँ तर अहिलेको अवस्थामा हामीले यहाँलाई निश्चिन्त हुनलाई हामीले के गरेका छौँ भने यो चाहिँ साइन्टिफिक तरिका हुन्छ एउटा रिप्रेजेन्टेटिभ भन्नु प्रतिनिधित्वमूलक स्याम्पल लिने काठमाडौँमा त रोग त काठमाडौँभित्र होइन त्यो बाहिरबाट आउने व्यक्तिहरू कतिजना छन् कतिलाई टेस्ट गर्नुपर्ने हो भन्ने हिसाबले हामीले एनालाइसिस गर्दा आजको दिनमा हामीले 10,000लाई टेस्ट गर्नुपर्ने छ काठमाडौँमा त्यो हिसाबले हामीले अहिले 3,000 टेस्ट त हिजो र अस्ति भयो त्यहाँभन्दा पहिला पनि हामीले विभिन्न ठाउँमा पिसिआर पनि गरेका छौँ त्यसको साथसाथै ऱ्यापिड टेस्ट हरेक वार्ड अध्यक्षज्यूहरूलाई भनेर तपाईँहरूकोमा बाहिरबाट आएका मान्छे व्यक्तिहरू कतिजना छन् भनेर उहाँसँग समन्वय गरेर हामीले उहाँलाई ऱ्यापिड टेस्टहरू पनि काठमाडौँ भक्तपुर ललितपुर भ्यालीमा हामीले गरेका छौँ अब त्यहाँबाट छुटेको फेरि उहाँहरूसँग समन्वय छ स्थानीय सरकारसँग सबैसँग समन्वय छ हामीले अरू कतिलाई टेस्ट गर्नुपर्ने उहाँले जस्तै हामीले यो फोहोर मैला व्यवस्थापनको छ भने त्यहाँको त्यो वार्डकोलाई हामीले भनेर उहाँले कतिजना गर्ने उहाँले तयारी हुनुहुन्छ फेरि यो चाहिँ म्युचुअल छ अहिले उहाँले चाहिँ सामान आफै महिलाको कुरा गर्दाखेरि त धेरै मान्छेहरू सडकमा काम गर्छ नि तपाईँ थाहा छ नि व्यवस्थापन गर्नको लागि उनीहरूलाई त संक्रमणको गर्नुपर्छ जोखिम त देखियो ठिक छ त्यो उहाँहरूलाई गर्ने महिलाको कुरा गर्दैछ काम गर्ने कर्मचारीहरूलाई त्यो कर्मचारीलाई अहिले हाम्रो त हिजो अस्तिमा गरेर हाम्रो 2000 टेस्ट भएको हो फेरि कतिजनालाई संक्रमण देखियो होइन त्यो टेस्टको संक्रमणको त हामीले त्यसको रिपोर्ट अहिले आउँदैछ बेलुका अहिले आउला त्यसमा चाहिँ जुन 2टा खालको टेस्ट हुन्छ भन्ने पनि हामीले एउटा पिसिआरको टेस्ट आउनु बाँकी छ भने त्यो आरडिटीको टेस्टलाई हामीले कन्फर्म गर्नुपर्ने हामीले कन्फर्म गरिरहेछौँ अनि यो 2000 त 2 दिनको कुरा मात्रै भनेको त्यहाँभन्दा पहिलाका पनि हामीले धेरै टेस्ट गरेका छौँ यो सबैको फिगर हामीसँग आउँछ तर हामीले यहाँलाई के भन्छौँ भने टोटल टेस्ट गरिसकेपछि काठमाडौँ काम गर्ने कर्मचारीहरूको जोखिम त बढ्या छ है होइन त्यो कुरा तपाईँले साँच्चीकै जनतालाई भन्नुपर्छ है डाक्टर साहब यो फोहोर मैला मात्रै नभएर तपाईँले अघि पनि भन्नु सक्नुहुन्छ जो फ्रन्ट लाइनमा हुनुहुन्छ जस्तै स्वास्थ्य कर्मीहरू चिकित्सकको कुराहरू यस्तो छ पत्रकारज्यूहरू हुनुहुन्छ तर धेरै पत्र छैन नि हामी अरू कर्मचारीहरूलाई त घर बस्नुहोस् भनेर हामीले भनेका छौँ उहाँहरू त फ्रन्ट लाइन भएन त्यसो गरेर हामी जस्तै स्वास्थ्य कर्मी भनौँ तपाईँहरू पत्रकारज्यूहरू भयो त्यस्तै गरेर अरू कामहरू जस्तै औषधि बेच्ने मान्छेहरूले औषधि बेचिराख्नु भएको छ फोहोर मैला व्यवस्थापनहरूले व्यवस्था गरिराख्नु भएको छ तरकारीहरू फलफुलहरू बेच्ने गर्नुभएको छ सबै कर्मचारी सञ्चारकर्मीले ऱ्यापिड टेस्ट गर्न चाहन्छ ठिक छ यो परीक्षण गर्न चाहन्छ यस्तो छ तपाईँहरूको पिसिआर परीक्षण गर्न चाहन्छ त्यसमा तपाईँले व्यवस्थापन गर्ने कि नगर्ने होइन हामीले गर्ने तपाईँ यस्तो छ हामीले के भन्दाखेरि हामीले आएर खोज्नुभन्दा पनि यहाँहरूको जुन सङ्गठन छ त्यो मार्फत हामीले कतिजना फ्रन्ट लाइनमा छौँ हामीहरू लिस्टिङ गरिसकेपछि हामीले हरेक कुरा गर्छ जस्तै टिचिङ हस्पिटलमा टेस्ट गर्नु पर्यो भने आज उहाँहरूले चाहिँ जुन सङ्क्रमित भयो भने 70 जनाको हामीले लिस्ट गर्नुभयो हामीले तुरुन्तै गएर टेस्ट गर्यौँ त्यस्तै गरेर अरू अस्पतालमा धुलीखेलमा कति गर्नु पर्यो अथवा टेकको हस्पिटलमा गर्नुपर्छ यसरी सबै अस्पतालमा धुलीखेलमा सबै गर्नुपर्ने छ धुलीखेलमा हाम्रो टेस्ट पहिला पनि भइरहेछ देखि त आज बिरामीको कुरा गर्दाखेरि सङ्क्रमण भएको व्यक्तिको मृत्युको समाचार आयो नि त महिलाको हजुर महिलाको
यस्तो छ पोजिटिभ देखियो त रिपोर्ट त यो के हुन्छ भने दर्शक। होइन पोजिटिभ यस्तो छ तपाईँलाई मैले के भनौँ भने पोजिटिभ आउँछ हामीले त जो कुनै पनि मान्छेको पोजिटिभ आइसक्यो भने हामीसँग कन्ट्राक्ट टेस्टिङको टिम हुन्छ उहाँहरू गएर जुन बिरामी जस्तै कोही सङ्क्रमित भयो भने उसको पुरा डिटेल लिन्छ हामीले तपाईँ कहिलेदेखि कहाँ जानुभएको छ के गर्नुभएको छ कोसँग सम्पर्क बस्नुभएको कहाँ हो सबै कुरा लिइसकेपछि त्यसैको आधारमा हामी पहिला केस इन्भेस्टिगेसन गर्छौँ त्यसपछि कन्ट्राक्ट टेस्टिङमा जान्छौँ र कतिजना मान्छेसँग कन्ट्याक्टमा आउनुहुन्छ त्यो हिसाबले हामीले जान्छौँ त्यो अब धुलीखेलको कुरा धुलीखेलको कुरा क्लियर कट बताइदिन्छ नेपाली जनतालाई होइन धुलीखेलको कुरा क्लियर कट के छ भने कोरोनाको कारणले संक्रमणको कारणले सुत्केरी महिलाको मृत्यु भएको हो कि होइन अब यो सीधा प्रश्न सीधा उत्तर दिनु डाक्टर वासुदेव होइन तपाईँको प्रश्नको उत्तरमा मैले के तपाईँ महाशाखाको निर्देशक हो नि त जनतालाई बताउनु पर्यो नि तपाईँ होइन मैले बताउनु मेरो जिम्मेवार छ हामीले बताउँछौँ त्यो कुरा केही पनि छैन बताउनै पर्छ हामीलाई दुःखद कुरा हामीले सुनेका छौँ त्यहाँ धुलीखेलमा एकजना जुन डेलिभरी भएर टिचिङ अस्पताल डेलिभरी भएर सिन्धुपाल्चोकमा उहाँ जानुभएको छ 12 विषय गइसकेर आएर उहाँलाई समस्या भएर धुलीखेल हस्पिटल जाँदा उहाँको मृत्यु भएर धुलीखेल हस्पिटलमा अब मृत्युको कारण के छ त्यो कुरा डिटेलमा हाम्रो टिम गइसकेको छ अब उहाँ टेस्ट गर्दाखेरिमा त्यो चाहिँ पोजिटिभ आएको कुरा हामीलाई थाहा छ त्यसपछि त्यो चाहिँ किनभने यो अलि सिरियस कुरा भएको हुनाले हामीले कहिले ल्याबको भेरिफिकेसन गर्छौँ र त्यसको टेस्टको रिपोर्ट चाहिँ अहिले आज बेलुकासम्म रिपोर्ट आउँछ अहिलेसम्म आउँछ अब तपाईँले यो रिपोर्ट गर्दा बित्तिकै अब 9 बजेसम्म रिपोर्ट आउँछ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेस्ट भइरहेछ अनि त्यसको टेस्ट आउँछ टेस्ट हामीले के भन्छौँ भने त्यस्ता कुनै पनि शङ्कास्पद व्यक्तिहरू भयो भने टेस्टको रिपोर्ट आउनुभन्दा पहिलेदेखि हामी तयारी गर्छौँ तर तपाईँले लुकाउनु भन्नेहरू धेरै छन् नि होइन सङ्ख्या बढिरहला प्रत्येक दिन बढिरहेछ होइन हामी कहाँ आउने बिरामीहरू अहिलेसम्म चाहिँ सङ्क्रमितहरूमा धेरै कमीमा 178 मध्ये कम 10 जनाभन्दा कमीमा ज्वरो अथवा अरू खालको लक्षण छ त्यहाँभन्दा बढीमा लक्षणहरू छँदै छैन हामी त खोज्दै गएर भेटेको तर यो कुरा त अमेरिका हुने हो भने तपाईँलाई मलाई यस्तो सङ्क्रमित छ मलाई ज्वरो आयो भने तपाईँ यु स्टे होम घरमा बस्नुहोस् र केही परे श्वास प्रश्वासमा गाह्रो हो भने हामीलाई भन्नुहोस् हामीले त अहिलेसम्म हाम्रो बिरामीको सङ्ख्या पनि कम हामीले कन्टेन गर्नुपर्छ समुदायमा जान दिनु हुँदैन भन्ने हिसाबले यस्तो देशभरिको तथ्याङ्क अनि मैले वीरगञ्जमा गएन समुदायमा के भन्दै थिएँ भने तपाईँलाई कपिलवस्तुमा गएन नेपालगञ्जमा गएन उदयपुरमा समुदायमा गएन यो त तपाईँ ऋषिजी तपाईँहरूलाई के भने अलिकति टेक्निकल कुराहरू हुन्छ समुदायमा त समुदाय सबै समुदाय हो नि बिरामी सङ्क्रमित समुदायमा भयो भन्ने एउटा कुरा हो तर कम्युनिटी ट्रान्समिसन भन्ने हुन्छ कि 3 खालको टर्मिनल एउटा चाहिँ हामीबाट आयातित व्यक्ति हुन्छ आयातित जस्तै इन्डियाबाट मान्छेहरू आइरहेछन् तिनीहरू आयातित भए आयातितबाट अर्को व्यक्तिमा सर्यो भनेदेखि त्यसलाई चाहिँ त्यो सरेर 1-2 जना मान्छे देख्यो भने त्यसलाई हामी अङ्ग्रेजीमा स्पोरेडिक भन्छौँ र छिटफुट आज तपाईँ नेपालगञ्जमा देखियो त्यसपछि वीरगञ्ज देखियो अथवा उदयपुर देखियो कहाँ देखियो भन्ने बारे स्पोरेडिक भन्छौँ त्यसपछि तपाईँले जुन भनिराख्नु भएको छ नि वीरगञ्जको उदयपुरको कपिलवस्तुको नेपालगञ्जको यी चाहिँ क्लस्टर अफ केस के एउटा ग्रुप तर यसको एउटा समुदायमा त पुरै अलिकति सुनिदिनुहोस् त्यो कुनै पनि व्यक्ति कहाँबाट आयो त भन्ने हामीसँग लिङ्क छ त्यो हामीसँग लिङ्क छ त्यसो भएको हुनाले यसलाई हामीले क्लस्टर अफ केस भनेको अब कुनै पनि ल उदाहरणको लागि तपाईँ रसुवामा एउटा धुन्चेमा एउटा आयो उहाँ कहीँ पनि जानुभएको छैन त्यहाँ रोगै छैन त्यस्तोमा गएर हामीले टेस्ट गरेर देख्यो भने अब त्यो समुदायमा कहीँ कसैसँग लिङ्क छैन भन्ने कुराहरू आउँछ त्यसो भएको हुनाले यसलाई हाम्रो WHO को हामीले एडप्ट गर्ने डेफिनेसन अनुसार अहिलेसम्म समुदायमा गएको छैन तर पनि हामी चाहिँ एकदम सचेतना त गर्नै पर्यो हामी सतर्क त हुनै पर्यो हामी त केस त बढ्दै यो त केस त अलि ग्राफ त यसरी गयो नि त्यसो भएर सचेतना गर्नै पर्छ र यहाँहरूलाई मैले प्रष्ट रूपमा भन्दाखेरिमा कुनै पनि हामीले अब यो त डाइरेक्ट भयो एउटा इन्डाइरेक्ट कुरा के गरौँ भने रोग नियन्त्रण महाशाखाको अरू च्यानलहरू छ कि हामीसँग सेन्टिनल साइटहरू भन्ने 118वटा सेन्टिनल साइटबाट आजको दिनमा निमोनिया भएका बिरामी कति अरू ज्वरो आएका बिरामीहरू कति त्यसको रेकर्ड डेली हामीलाई आउँछ अपडेट हुन्छ अपडेट भएपछि हामीले अघिल्लो वर्षको यही दिनमा र आजको दिनमा हामीले हेर्छौँ त्यसमा केसहरू बढेको कसैको मृत्यु भएको अघिल्लो वर्षको भन्दा फरक छैन त्यो हिसाबले हामीले के पनि भन्न सक्छौँ एक त हामी एक्टिभ सर्भिलेन्समा गइरहेछौँ त्यसमा पनि हामी बिरामीहरू यतिजना हो
होइन बिरामीको संख्या त बढिरहेछ नि सङ्क्रमण। होइन संख्या बढेर हामी त्यसले गर्दा खतरा त बढी नि त। खतराको घन्टी त नेपालमा जताततैबाट छ नि देखिन थाल्यो नि त। अब यहाँलाई मैले के हेर्दाखेरि निहाल्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रले नि भनिसक्यो नेपाल अब खतरामा छ। होइन यस्तो छ, डब्ल्युएचओले भनिसक्यो नेपाल मात्रै होइन खतरा त सबैलाई छ। यो रोग त एकदमै यस्तो खालको रोग छ कि यो त अहिले त्यति छिटै कहिले पनि विष नहुने रोग होइन। होइन विषेक नहुने भन्दा पनि यो के हुन्छ भने एकदम रोगसँग लड्न सक्ने क्षमता हुन्छ नि हाम्रो। अब अहिले कतिजना तपाईँले भन्यो नि अब रोग भाइरस आयो अनि भित्र गयो तर लक्षण छैन उहाँलाई भयो भने त्योसँग रोगसँग लड्न सक्ने क्षमता बढ्यो अनि उहाँलाई निको भयो, फेरि रोग हुन सक्दैन। यो हिसाबले अब अहिले चाहिँ डब्ल्युएचओले पनि अहिलेसम्म भनेको, अब हिजो चाहिँ टेड्रोस हाम्रो डब्ल्युएचओको डिरेक्टरले कुरा गरेको, हामी सबैले बुझेको कुरा के भने यो भाइरस अब यसको भ्याक्सिनको क्यान्डिडेटहरू त छ, सयौँ भ्याक्सिनहरू धेरै देशले बनाइरहेका छन्, तर त्यसको प्रोसेस हुन्छ 1 2 3 4 वर्ष क्लिनिकल ट्रायल गरेर ह्युमन ट्रायलमा आएर त्यो भ्याक्सिन दिनलाई समय लाग्छ। त्यो हिसाबले अहिले हामीलाई स्पेसिफिक औषधिहरू अब विभिन्न खालको जस्तै एबोलामा चलाएको औषधिहरू अमेरिकनले एफडीएले एप्रुभ गर्यो, अरू औषधिहरू पनि हामीले दिइरहेछौँ। यसरी हामीले औषधि हामी व्यवस्थित हुने, हामीले चाहिँ जस्तै यो लकडाउन गरेर हामीले बिरामीहरूको सङ्ख्या कम भयो, सङ्क्रमितको सङ्ख्या, यस बेलामा हामीले सर्भिलेन्सको जस्तै हामीले टेस्टिङ तपाईँले भन्नुभएको छ नि, टेस्टिङलाई अझ व्यापक गर्ने हामीले सकेनौँ भने हामी प्राइभेट सेक्टरसँग हामीसँग छ, उहाँहरूसँग हात मिलाउ गर्ने, उहाँहरूले किन्न लाउने, उहाँहरूले गर्न लाउने र हामी सबै मिलेर टेस्टिङको दायरा बढाउने अनि ट्रेसिङ गर्ने र कन्टेन गर्ने हामी चाहिँ अनि अस्पताल व्यवस्थित गरेर। अब आजको दिनमा तपाईँले टेस्टिङको कुरा गरिरहँदाखेरि कति महिनाभित्र तपाईँहरूले परीक्षण सिद्ध्याउनुहुन्छ? होइन परीक्षण सिद्धाएर सिद्धिने कुरा होइन, समग्रतामा तपाईँले एउटा अध्ययन त गर्नुभयो होला नि त नेपालमा आजको दिनमा अहिलेको अवस्थामा छ नि। अब तपाईँलाई के भन्छु भने मैले अब समयावधि पनि तपाईँले बताउनुपर्छ क्या डाक्टर साहब? हो ठिक जनतालाई। तपाईँलाई के भन्दाखेरिमा मैले देखेको कुरा हामीलाई अहिले ठुलो चुनौती के भने हामी चाहिँ नेपालको खुला सिमाना छ भारतसँग। अब दिनौँ हजारौँ व्यक्तिहरू अहिले त हामीले बाहिर बस भने पनि त्यो नेपालका नागरिक हुन् र हामीले व्यवस्थित तरिकाले उहाँहरूलाई ल्याउने, टेस्ट गर्ने, क्वारेन्टाइनमा राख्ने, घर पठाउने गर्नुपर्छ। र अहिले जति पनि धेरै बिरामीहरूको सङ्ख्या बढेको कारणै त्यही हो। त्यसो भएको हुनाले उहाँहरू आउने कुरा अहिले हामीले क्वारेन्टाइनलाई यहाँ भएका हालसम्म क्वारेन्टाइनलाई हामीले अर्को 3 दिनभित्र सक्छौँ। 3 दिनभित्र सबै क्वारेन्टाइनका 15,000लाई हामीले 3 दिन 15,000 क्वारेन्टाइनमा छन् लगभग 3 दिनभित्र तपाईँले सकिन्छ। त्यसपछि आएर अरू त्यो क्वारेन्टाइन अलिक व्यवस्थित गर्नुपर्ने छ। यहाँहरू सबैलाई अनुरोध के भने हामी सबैले हेरिराख्नु भएको छ, क्वारेन्टाइनमा हामीले यो भुइँचालो गएको होइन, अरू झाडा पखालाको महामारी होइन, यो त श्वास प्रश्वासबाट सर्ने रोग हो। त्यसो भएर यसलाई डिस्टेन्स मेन्टेन गरिदिनु पर्यो, यसको टोयलेटहरू छुट्टै हुनु पर्यो, हात धुने व्यवस्था, क्वारेन्टाइनहरू हामीले जुन गाइडलाइन्स बनाएको छौँ त्यो अनुसार व्यवस्थित हुनु पर्यो। फेरि हामीले उताको क्वारेन्टाइनमा ल्याउनु पर्यो। इन्डियामा हामीले लाखौँ मान्छे बसेका छन्, मेरो विचारमा 2-4 लाख मान्छे यहाँ नेपालमा आउँछन्, अरू देशबाट नै आउँछन्। 12-15 लाख मान्छे आयो भने हामी क्वारेन्टाइनमा राख्न सक्छौँ, परीक्षण गराउन सक्छौँ। त्यो हिसाबले हामीले बिस्तारै तयारी गर्नुपर्छ। विदिन मन्थ 1 महिनाभित्र उहाँहरूलाई ल्याउने र एकैचोटि ल्याउनु भएन। त्यसो भएर एकैचोटि जस्तै हामीले रोकेर राख्न सक्ने पनि कुरा होइन। रोक्यो भने त लुकेर आइदियो भनेदेखि त गाउँमा गइदियो भने उहाँहरू हुन त त्यो स्थानीय सरकार सिडिओ साहबहरू सबै मिलेर त्यसलाई एकदमै ट्र्याक गरेर ल्याउनु भएको छ। तर पनि उहाँहरूले रोग साराउन सक्ने, यो समुदायमा जान सक्ने सम्भावना भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले ल्याउनुपर्छ र उहाँहरूलाई टेस्ट गर्नु पर्यो र समुदायमा स्थापित गरिदिनु पर्यो। त्यो हिसाबले एकैचोटि 1 लाख आयो भनेर हामीले गर्न सकिँदैन। हामीले पालैसित बिस्तारै हाम्रो होइन, मान्छे छिटो आउन चाहन्छन्, सीमामा अल्पत्र भएर बसिरहेछन्, स्वदेश फर्कन चाहन्छन्। त्यो त 100% सबै तयारी गर्नु पर्यो डाक्टर साहब। त्यसको लागि यस्तो यो स्वास्थ्य मन्त्रालयको मात्रै होइन, हजुर सबैको दायित्व हो नि त, साझा दायित्व हो डाक्टर साहब। एकदमै स्वास्थ्य क्षेत्र एकदम चलायमान हुनु पर्यो क्या। स्वास्थ्य क्षेत्र नै हो नि चलायमान, स्वास्थ्य सुरक्षा यो चलायमान त अहिले छँदैछ। अब यसले के भन्दाखेरिमा मैले यो तपाईँलाई के भन्नुपर्छ भने जस्तै क्वारेन्टाइनको व्यवस्थापन सङ्घीय मामिला मन्त्रालय, अरू मन्त्रालयले उहाँले गरिराख्नु भएको, त्यस्तै रक्षा मन्त्रालय, गृह मन्त्रालय सबै कुरा इन्भल्भ छ। हामी सबैको समन्वय अहिले जस्तै इन्डियाबाट एक दिन 1000 मान्छे उडेर आए, त्यसरी आएर हामीले व्यवस्थित गर्न सकिएन भने त्यो चाहिँ सङ्क्रमणको सोर्स हुन सक्छ। त्यसो भएर हामीले मैले सङ्क्रमणबाट बचाउनै पर्छ। बचाउनु पर्छ।
त्यसमा तपाईँको गम्भीरता चाहिन्छ हजुर। र निजी अस्पताललाई तपाईँले जिम्मेवारी किन नदिने डाक्टर साहब? होइन, हामीले निजी अस्पताल त जस्तै काठमाडौँमा त लगभग 65% निजी अस्पतालले हाम्रो सेवा दिएकै कुरा हो। अब भुइँचालोको बेलामा पनि उहाँहरूले होइन, आजको कुरा गरेको मैले वर्तमान अवस्थाको कुरा गरेको। PCR टेस्ट गर्नको लागि किन जिम्मेवारी नदिने? होइन, PCR टेस्ट गर्ने भन्दा पनि निजी अस्पताललाई किन सबै जिम्मेवारी नदिने तपाईँहरूले? अब हामीले नदिने भनेको छैन। तर अहिलेसम्म दिन दिन्छौँ। सक्नु भएन तपाईँले निजी अस्पताललाई। अब यो कुरा के छ भने मैले अहिले तपाईँलाई किन दिएको होइन भन्नुभन्दा पनि यो निजी अस्पताललाई टेस्टिङको मात्रै होइन, ट्रिटमेन्टको पाटो र उहाँहरूले एडभोकेसीको पाटो सबैमा उहाँले हामीले जिम्मेवारी, यो त हाते मैले गरेँ। यो एकजनाले तर अहिलेसम्म निजी अस्पतालको भूमिका खोइ त नेपालमा? अब यस्तो छ, त्यो निजी कोरोना संक्रमण भएका बिरामी आज निजी अस्पतालमा उपचार भइरहेछ। अब हाम्रो यसो सुन्नु, त्यसमा तपाईँको ध्यान गएको छ? होइन, हाम्रो ध्यान प्रशस्त गएको छ। हामी चाहिँ उहाँहरूसँग हाम्रो चाहिँ के छ भने हाम्रो च्यानल हब हस्पिटलको कन्सेप्ट छ। जस्तै वीर अस्पताल हब भयो भने त्यसको अन्तर नर्विक हस्पिटल लगायतका अरू हस्पिटल, हिमाल अस्पताल अथवा मोडेल हस्पिटल लगायतको टिमहरू त्यहाँ हामीसँग छ। उहाँहरूलाई हामीले पहिला सुरुमा चाहिँ के हो भने हजुरलाई स्पेसल्ली तपाईँले यो कोभिड आयो भने यहाँहरू चाहिँ बेडहरू छुट्याउनु भनेर हामीले गर्यौँ। तर कुरा के भयो भने यो धेरै ठाउँमा छर्यो भने रोग निजी अस्पतालले मलाई भनेको छ लौ न हामी काम गर्न तयार छौँ ऋषि धमलाजी, तर सरकार बेखबर छ, हामीलाई व्यवस्था गरिरहेछ। त्यस्तो त मलाई लाग्दैन। होइन, सबैलाई जिम्मेवारी दिनुहोस्, बाँड्दिनुहोस्। म बाँड्ने त्यो लेभलको मान्छे त होइन, तर मैले के भन्छु भने उहाँहरूलाई हामी इङ्गेज गर्नै पर्छ। निजी अस्पताल अथवा निजी संस्थाहरू नभइसक्न हामीले सरकारले मात्रै गर्न सक्ने काम होइन। त्यसो भएर अहिले अस्ति PCR टेस्ट गर्नको लागि निजी अस्पताललाई दिने कि नदिने? होइन, PCR टेस्ट गर्न दिने, तर टेस्ट गर्नलाई उहाँको क्यापासिटी छ कि छैन भन्ने हामी मूल्याङ्कन हेर्नु पर्यो नि त। होइन, त्यो हेर्ने हाम्रो नेपालका निजी अस्पतालमा आज त्यो क्यापासिटी छैन। यो सुन्नु, यो ऋषिजी के भने हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले ओभरअल देशको कतिवटा ल्याब छन्, हाम्रो चाहिँ ल्याबमा 3 खालको हुन्छ, बायोसेफ्टी लेभल हुन्छ। बायोसेफ्टी 1, 2, 3, 4 भन्ने। 4 भनेको डेडली अर्गानिजम राख्ने, एबोला लगाए त्यस्तो हामीसँग छैन। बायोसेफ्टी लेभल 3 भनेको चाहिँ जुन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग छ, यो अहिलेको भाइरस 2 लेभलकोमा हामीले गर्ने हो। अब तपाईँले पहिला कुरा त छैन भने छैन, मैले सबै ठाउँमा जस्तै हाम्रो मेडिकल कलेजहरू छन्, व्यवस्थित छन्, अरू प्राइभेट हस्पिटल, प्राइभेट ल्याबहरू छन्, उहाँले त्यसको व्यवस्थापन गर्दै हुनुहुन्छ। र अहिलेलाई इमिडिएटली यो गर्न सक्ने सहिलो तरिका चाहिँ एन्टिबडी बेस्ड टेस्ट चाहिँ सरकारले तुरुन्तै यो रिलिज गर्छ र प्राइभेट हस्पिटलहरूले अब हाम्रो 10वटा एनपिएचओले मैले थाहा पाएको एनपिएचओले 10वटा टेस्ट किटहरू जुन चाहिँ एकदमै सेन्सिटिभ छ, स्पेसिफिक छ, त्यसले 2टा आइजिएम आइजी छुट्याउन सक्छ, त्यस्ता टेस्ट किटहरू यो चलाउनुहोस् र यति पैसामा तपाईँहरूले लिनुहोस् र काम गर्नुहोस् भनेर उहाँले तुरुन्तै गर्दै हुनुहुन्छ। अब पिसिआरको लागि पनि हामीसँग अहिले चाहिँ हाम्रै ल्याबहरू जस्तै एनपिएचएल भयो, अब काठमाडौँमै धुलीखेल हस्पिटल छ, वीर हस्पिटल छ, हाम्रो पाटन हस्पिटल छ, यहाँनिर टेस्टहरू अहिले भइरहेको छ। त्योदेखि बाहेक पनि उहाँले इभ्यालुएसन गरिराख्नु भएको छ। जुन जुन प्राइभेट हस्पिटल ल्याबलाई तपाईँहरूले एप्लिकेसन दिनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ। एप्लिकेसन दिइसकेपछि तपाईँले ल्याबलाई त दिने, तर त्यसको रिक्वायरमेन्ट जस्तै कुनै कुनै ल्याबहरू यस्तो देखियो कि सबैको नभनौँ, कोही कोही ल्याबहरू त्यो रिक्वायरमेन्ट बायोसेफ्टी लेभल 2 को त परै जाओस्, त्यहाँ चाहिँ सेफ्टी क्याबिनेट केही पनि नभएको त्यस्तोहरूले पनि गर्यो भनेर भनेको पनि आयो। त्यसो भएर हामीले एउटा व्यवस्थित गर्नुपर्छ। फेरि रोगै फेरि फैलाउने गरेर हामीले चाहिँ ल्याबहरू, किनभने त ल्याबबाट नि रोग फैलिन्छ नि। त्यसो भए अब भोलिबाट निजी अस्पतालले पनि पिसिआर टेस्ट गराउन सक्छन्। त्यो किसिमको व्यवस्था तपाईँहरू गर्दै हुनुहुन्छ, स्वास्थ्य मन्त्रालय नेपाल सरकारले गर्दैछ। भोलिबाट मैले भन्ने कुरा होइन, यो त भन्ने संस्था फरक छ। भोलि पनि आवश्यकता पर्यो भने होइन, आवश्यकता पर्यो भने त हामी उनीहरूलाई तपाईँहरू क्रियाशील बनाउनुहुन्छ। क्रियाशील गर्न त गरिसक्नु भएको छ उहाँले। हाम्रो राष्ट्रिय जनस्वास्थ्य, यो प्रश्न चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको लिडरसिपले दिने हो, तर म पनि हामीसँगै भएको हुनाले मलाई के थाहा छ भने उहाँले बोलाएर टिम छ, टिमले हामी उहाँहरूलाई दिने, हामी एक्लै हामीले सरकारले मात्रै गरेर हुने काम होइन। किनभने काठमाडौँमा 65% तपाईँलाई थाहा छ नि, धेरै जसो प्राइभेट हस्पिटलले सेवा दिइराखेको अवस्था हो। उहाँहरूले दिन्छु गर्छु भनिसकेपछि हामीले त्यसको रिक्वायरमेन्ट त्यसको हेरेर जसले गर्न सकिन्छ। प्रश्न कहाँनिर भन्दाखेरि जाँदै डाक्टर साहब, हजुर कोही मान्छे छ नि, हजुर ऱ्यापिड टेस्ट गराउन चाहन्छन्, पिसिआर गराउन चाहन्छन्, उनीहरूसँग पैसा छ, अस्पताल जान चाहन्छ, अस्पतालमा छिटो गएर आफू चाहिँ
सुरक्षित छु भनेर देखाउन चाहन्छ नि त म- त्यस्ता मान्छेलाई व्यवस्थापन गर्ने कि नगर्ने गर्ने प्रश्न गर्ने त्यो आजको दायित्व र जिम्मेवारी हो नि सरकारको त्यसको दायित्व हो। एउटा कुरा प्रश्न के भन्न पर्यो भने उहाँहरूलाई चाहिँ, किनभने तपाईँलाई अहिले मैले ग्राफ लिएर आइन, तर त्यो भाइरस आउने बेला छ नि त। तपाईँले अब 1 महिनापछि आएकोलाई मलाई पिसिआर गरिदिए म सुरक्षित हुन चाहन्छु भनेर त्यो भएन नि त। हामीले भनिदिनु पर्यो कि होइन, 1 महिनापछि भाइरस भइरहेछ भने सङ्क्रमण भइरहेछ भने। अहिले सङ्क्रमण भइरहेछ, कहीँ एक्सपोज हुनुहुन्छ, तपाईँ जस्तो पत्रकार जो ठाउँ ठाउँमा जानुभएको छ भने त्यसलाई हामीले पिसिआर गर्नु पर्यो। अब तपाईँ पिसिआर गर्नुपर्छ साहब, छिटो गर्नुपर्छ। होइन, अहिले तपाईँले घोषणा गर्नुहोस्। होइन, पिसिआर भन्ने शब्द त अब यति कति दिनभित्र तपाईँहरू 3 लाखलाई पिसिआर गर्न सक्नुहुन्छ अब काठमाडौँ? तपाईँ पिसिआर भन्ने शब्द यति पपुलर भयो कि जब मैले 2000 भन्दा पहिले मैले पढेर पिएचडी त्यति बेला पिसिआर मैले भन्न स्वास्थ्य मन्त्रालयमा कसैले थाहा पाएन। अहिले पिसिआर भन्ने त एकदम व्यापक भयो। हामीले 3 लाखलाई टेस्ट गर्ने कुनै ठुलो कुरा छैन। हाम्रो त 1 हप्ताभित्रमा 3 लाखलाई टेस्ट गर्न सकिन्छ। 1 हप्ता यस्तो छ, त्यो त सिस्टमेटिक प्लान छ नि त। तपाईँको 3 लाखलाई त अहिले मैले भने नि 3 दिनमा हामी क्वारेन्टाइन खाली गर्ने हो। त्यसपछि अरू नयाँ मान्छेहरू ल्याउँछौँ हामीले, इन्डियाबाट अरू आउलान्, बोर्डरमा बसेकाहरूलाई हामीले सिस्टमेटिकली गर्छौँ। त्यसपछि नाकामा बसेका मान्छेहरू सबै आउँछन्, सबै व्यवस्थित तरिकाले आउँछन्, व्यवस्थित तरिकाले आउँछन्, उनीहरूलाई टेस्ट गराउनु टेस्ट गराउँछ, उहाँहरू निश्चिन्त भए हुन्छ, उहाँहरू घर जानु पर्यो। उहाँहरूले सबैले घर जान पाउनु पर्यो। मैले तपाईँलाई विशेष अनुरोध के गरेँ भने टेस्टिङ गर्ने, ट्रेसिङ गर्ने सबै कुरा हो। हामीले आफ्नो जिम्मेवारी के, ल मलाई निगो एकचोटि तपाईँको ल्याब टेस्ट गर्यो, अहिले ऱ्यापिड टेस्ट गर्यो, तपाईँ फेरि हिँड्नुहुन्छ भोलि पट भनेदेखि त तपाईँ सुरक्षित त होइन नि। अहिलेलाई पो नेगेटिभ हो त, फेरि पनि हुनसक्छ नि त। त्यसो भएर टेस्ट गरेर त्यो पटकलाई फ्री भयो। टेस्ट गरेर सुरक्षित बस्नु पर्यो नि त। पक्का त्यही कुरा तपाईँले यही भनिदिनु पर्यो कि टेस्ट गरौँ, सुरक्षित बसौँ। तपाईँ आजबाट एउटा सङ्कल्प गरौँ, पिसिआर टेस्ट गरौँ, सुरक्षित बसौँ। टेस्ट गरौँ अनि सुरक्षित बसौँ। सुरक्षित बस्नलाई पर्याप्त उपायहरू अपनाउनु पर्यो। त्यसो नेपाल बाहिरबाट आउने होला, अब तपाईँहरू टेस्ट गराएर हजुर क्वारेन्टाइनमा राख्दै हुनुहुन्छ। टेस्ट गराएर क्वारेन्टाइनमा राख्ने, टेस्ट गराउने, त्यसपछि हामीले हाम्रो गाइडलाइन छ, कति दिन राख्ने, के गर्ने गरेर उहाँलाई घर पठाउँछ, सुरक्षित तरिकाले व्यवस्थापन गर्छौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू हजुर, नमस्कार।